फेरि पनि आइसकेको छु म आज टियु ग्राउन्ड यहाँहरूको लागि नयाँ अपडेटहरू टियु ग्राउन्डको के परिवर्तन हुँदैछ के भइसक्यो नयाँ कुराहरू के छन् म त्यो पूर्ण रूपमा भिडियो बनाएको छु अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनु होला। यो भिआइपी बक्सबाट हेर्ने हो भने एकदम ग्राउन्ड ठुलो दामी अनि कामदारहरू लगातार रूपमा काम गरिरहेछन् अपग्रेडको लागि नयाँ मेन्टेनेन्सको लागि एकदम राम्रो देखिन्छ ग्राउन्ड चाहिँ पहिलाभन्दा एकदम राम्रो मेन्टेनेन्स कहीँनिर खाली ठाउँ छैन घाँसहरू राम्रो उमेरेको छ पिचमा पनि घाँस छ साथसाथै अनुगमनका लागि बारम्बार हाम्रो पारस खड्काज्यू ग्राउन्डमै हुनुहुन्छ हप्ताको एकचोटि भनौँ अथवा टाइम मिलेको बेला उहाँ टियु आइराख्नुहुन्छ अरे एकदम राम्रो अपग्रेड भएको छ अहिले चाहिँ बाहिरबाट हेर्ने भने त अहिले ग्राउन्ड चकाचक भइसकेको छ इन्टरनेसनल लेभल पहिलेभन्दा धेरै राम्रो भएको छ। अब हेरौँ कतिको मेन्टेनेन्स कतिको चेन्जेस भएको छ यो गेम खेल्ने बेला कति गेम खेलेपछि बिग्रिन्छ अथवा के हुन्छ त्यसपछि थाहा हुन्छ यो चाहिँ अहिले चाहिँ एकदम राम्रो भएको छ। साथै दर्शक बस्ने धेरै जोनहरू छुट्याए ऊ त्यहाँ पर धेरै जसो मान्छे त्यहाँ बस्थे त्यहाँ चाहिँ सायद अब भिआइपी अथवा नर्मलभन्दा बढी टिकट राखेर बस्ने व्यवस्था गरिँदैछ। त्यहाँ यताबाट जाने यो साइडबाट जाने गेट छैन हाम्रो उता पेभिलियन साइड अथवा त्यो प्र्याक्टिस साइडबाट आउने बाटो मात्रै खुल्ला जस्तो छ। इफ त्यो बाटो भयो भने सम्भावना त्यो देखिन्छ नट कन्फर्म तर यसो हेर्दा चाहिँ गेट पनि बना छैन त्यहाँ जाने साथसाथै त्यो चाहिँ भन्न सकिन्छ प्रिडिक्ट गर्न सकिन्छ। क्या दामी देखिरहेछ अहिले एकदम हरियो झन् हरियाली सिजन भएकाले पनि होला साथसाथै अहिले त एकदम मेन्टेनेन्समा जोडतोडका साथ लागिरहेछ क्यान यो क्यानको अन्डरमा भएको ग्राउन्ड हुनाले पनि विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेछ। यो चाहिँ अहिले टियु पूर्ण रूपमा लगभग तयार भइसकेको छ। अहिले चाहिँ अब छिट्टै स्क्रिन पनि जोड्ने तयारीमा छन्। अहिले एकदम धमाधम काम भइरहेछ पानी हाल्ने दुबोलाई हरियो बनाउने दुबो एकदम हरियो भएको छ। अहिले जुन हाम्रो आउटफिल्ड बढाएको थियो त्यो आउटफिल्ड पनि अहिले पूर्ण रूपमा हरियो घाँस उम्रिसकेको छ हामी देख्न सक्छौँ। साथसाथै साइड स्क्रिनहरूको काम पनि लगभग सकिसकेको छ त्यही साइड स्क्रिनतिरको दुबो टियु ग्राउन्ड कस्तो भइरहेछ रेखदेख गर्न क्यानका पदाधिकारीहरू साथसाथै कर्मचारीहरू लगातार रूपमा लागिराख्नु भएको छ। साथसाथै यो साइड स्क्रिनतिरको घाँस उम्रियो कि उम्रिएन भनेर पानी हाल्ने काम लगातार रूपमा भइरहेछ। अहिले यसो हेर्दा पूर्ण रूपमा लगभग तयार भइसकेको छ तिहारसम्म फाइनलाइज हुने कुरा छ। त्यसपछि विभिन्न प्र्याक्टिसहरू यताउति हुने भएकाले अहिले चाहिँ लगभग पूर्ण रूपमै तयार भइसक्यो भनौँ। स्कोरबोर्ड पनि जोड्ने लगभग प्रक्रिया थाहा नै भइसकेको छ। माथि हाम्रो फलामको डन्डीहरू राख्ने लगभग अहिले आजबाट सुरु भइसकेको छ। हेरौँ निकट भविष्यमै छिटोभन्दा छिटो हाम्रो साइड स्क्रिन हाल्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै आउटफिल्ड पिचहरू पूर्ण रूपमा तयार भइसकेको छ। ग्राउन्ड पनि पूर्ण रूपमा तयार भइसकेको छ हरियो घाँस उम्रेको छ पूर्ण रूपमा प्र्याक्टिस पनि चलिरहेछ हिजो अस्ति वुमेनहरूको विभिन्न तरिकाले एकदम मैले प्रोग्रेस एकदम राम्रो भएको छ। आउटफिल्डहरू बढाएकोतिर सबै दामी भएको छ अहिले पहिलेभन्दा चाहिँ। साथसाथै दर्शक बस्ने ठाउँतिरको घाँसहरू पनि काटेर अहिले एकदम सानो बनाएको छ बस्न लायक एकदम हरियाली भएको छ अहिले टियु पुरै यसो हेर्ने हो भने। साथसाथै लगभग अपग्रेडको काम लगभग अन्तिम चरणमा छ। साथसाथै निरीक्षणहरू गर्ने यताउति काम हेर्ने
क्यानका अफिसियलहरू साथसाथै धेरैहरू आएका छन् ग्राउन्डतिर पिचहरू हेर्ने क्युरेटर भनौँ अथवा ग्राउन्ड स्टाफहरू सम्बन्धित निकायका सम्पूर्ण मान्छेहरू चाहिँ ग्राउन्डतिर उपस्थित भएका छन्। यसो हामीले देख्न सकिन्छ। साइड स्क्रिनहरू पूर्ण रूपमा तयार भइसकेको छ। लगभग सम्पूर्ण कामहरू अन्तिम चरणमा छ। रङ रोगन गर्ने साइड स्क्रिनहरू अब त्यही हो। अब साइड स्क्रिनमा कालो पेन्ट लगाउने काम मात्रै बाँकी छ। अरू लगभग काम सबै सकिसकेको छ। साथसाथै स्कोरबोर्ड जडान गर्ने भवन पनि अहिले रङ रोगन कार्य जारी छ। फिनिसिङ अवस्थामा छ। अब त्यसपछि रङ रोगन गरिसकेपछि केही दिनमा स्कोरबोर्ड जोड्ने काम हुन्छ भन्ने सुनिएको छ। साथसाथै एकदम अपग्रेड भएको छ पहिले भन्दा अहिले चाहिँ ग्राउन्ड। पहिले देखिने ग्राउन्ड र अहिले देखिने ग्राउन्डमा आकाश जमिनकै फरक छ भनौँ। एकदम घाँसको क्वालिटी हेर्ने हो भने नयाँ थपेको ठाउँमा पनि अहिले पूर्ण रूपमा घाँस आइसकेको छ। यो साइड अलि पानी पर्यो भने हुन्थ्यो। यो साइड पनि राम्रो बनाएको छ फिलिङ गरेर। पहिलाभन्दा एकदम राम्रो अपग्रेड। साथसाथै दर्शक दीर्घा चारैतिर बस्ने एकदम राम्रो बनाएको छ। अहिले फिट एन्ड फाइन एकदम रेडी अवस्थामा होस्ट गर्ने NPL होस्ट गर्ने अवस्थामा पुगिसकेको छ अहिले यो ग्राउन्ड चाहिँ। हाम्रो VIP साइडतिर टेम्पोररी सिटहरू राख्ने हो त्यो एरिया जुन प्र्याक्टिस नेटहरू छ त्यसको साइडमा राखिने भन्ने कुरा अहिले एकदम हल्ला छ भनौँ अथवा क्यानले पनि भनेको छ। अब हेर्न बाँकी छ कि कहिले इन्स्टल हुन्छ। साथसाथै त्यो बाँकी भएको स्थानमा लगभग 1500-2000 दर्शक क्षमताको अस्थायी प्याराफिट राखिने कुरा पनि अस्ति क्यानका सचिव पारव खड्काले हामी पत्रकार सम्मेलन अथवा पत्रकारहरूसँग कुरा गर्दा पनि भनेको थिए। त्यो बिचको खाली भवन मिडिया हाउस र यो अफिसियलको बिचको भागमा अस्थायी प्याराफिट राख्ने कुरा चाहिँ एकदम चर्चामा छ अहिले। साथसाथै स्कोरबोर्डमा रङ लाउने काम भइरहेछ डन्डीहरूमा, किनकि खिया नलागोस् भनेर। अब छिट्टै नै तिहार अघि अथवा तिहार लगत्तै यो स्क्रिन पनि जोड्ने भन्ने हल्ला सुनिरहेछ। साथसाथै अहिले पूर्ण रूपमा तयार भइसकेको छ त्यो बिल्डिङ चाहिँ। बिल्डिङ भवन जे भने नि अफिसियल अथवा स्कोरबोर्डहरूको मिडिया बक्स साइडमै एकदम राम्रो बनेको छ। हामीले बाहिरबाटै हेर्दा पनि ग्राउन्ड एकदम राम्रो देखिरहेछ। बाहिरबाट हेर्न पनि सकिन्छ। टिभीमा खासै बारको राम्रो व्यवस्था छैन, त्यो हामीले स्वीकार्नुपर्छ। इफ टिकट काटेरै गयो भने पनि कहिलेकाहीँ मान्छे छिएर धेरै जान्छन्। यस्तो छ हाम्रो हालत पछाडिबाटै जाने हो भने। तर अपग्रेड एकदम दामी भएको छ अहिले चाहिँ। चारैतिर नयाँ अपग्रेड दामी।